अत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजभरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपाल देशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपहप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, यात्रामा हुन्छु कि आज भ्रमण भन्न भ्याइन्न कि भनेको थियो दासले। संयोगवश यात्रा भएन। हजुरहरूको श्री चरणको सन्निधिमा दास यस आधुनिक उपकरणका माध्यमबाट उपस्थित हुने सौभाग्य प्राप्त गरेको छु। भगवान श्रीमन्नारायणले, श्री कपिलनारायण भगवानले भगवती देवहूतिलाई सुन्दर उपाख्यान सुनाई बक्सियो। भगवान श्री रामजीलाई लवकुशहरूले श्रीमद् रामायणी कथा सुनाई बक्सियो। त्यति बेला भगवान तन्मय भएर थाहा नपाउने गरी उच्च सिंहासनबाट तल झरेर सुनिबक्सियो। वाल्मीकि रामायणमा हामीहरूले सुन्दछौँ, इमौ मुनि पार्थिव लक्षणान्वितौ कुशीलवौ चैव महातपस्विनौ ममापि तद्भूतिकरं प्रचक्षते महानुभावं चरितं निबोधत। दिव्य भगवत चरित्र,
सही अर्थमा भन्यो भने भगवती श्री सीताजीको पावन चरित्र, त्यस चरित्रलाई भगवान पनि तल ओर्लेर सुनिबक्सियो। ततस्तुतौ राम वचः प्रचोदितौ अगायतां मार्ग विधान सम्पदा सचापि रामः परिषद्गतः शनैः बुभूषया सक्तमना बभूवः। वाल्मीकि ऋषिले प्रत्यक्ष दर्शन गरिबक्सिन्छ। यस्तो अद्भुत अवसर हुन्छ जहाँ लवकुशले रामायण चरित्र सुनाइबक्सिन्छ। धीर उदात्त मर्यादा पुरुषोत्तम भगवान श्री राम जो धीरोदात्त नायक, उहाँले पनि तन्मय भएर श्रवण गरिबक्सिन्छ। श्रीजीको चरित्र त्यस्तो पावन छ। श्रीमानको चरित्र पनि, श्रीमानका तत्व पनि, भगवानका पावन चरित्र पनि त्यस्तै अत्यन्त मधुर छन्। परम सौभाग्य भगवान कपिल नारायणले माता देवहूतिलाई सुनाइबक्सिन्छ। भगवती देवहूति एकाग्र भएर देह गेह सारा विस्मृत भएर तन्मय भएर श्रवण गरिबक्सिन्छ। 33औं अध्यायमा यस पावन संवादलाई व्यासका प्रिय शिष्य मैत्रेयजीले परम भागवत शुश्रूषु धर्मका अवतार विदुरजीलाई सुनाइबक्सिन्छ। हे विदुरजी, अथ 33तमोऽध्याय। मैत्रेय उवाच एवं निशम्य कपिलस्य वचो जनित्री साकर्दमस्य दयिता किल देवहूतिः विस्रस्तमोहपटला तमभिप्रणम्य तुष्टावतत्त्वविषयाङ्कितसिद्धभूमिम् तुष्टावतत्त्वविषयाङ्कितसिद्धिभूमिम्। कपिलस्य जनित्री कर्दमस्य दयिता सा देवहूति किल एवं कपिलस्य वचो निशम्य विस्रस्त मोहपटला तम अभिप्रणम्य तत्व विषयांकित सिद्धि भूमिम तुष्टावत किला। हे विदुर जी, कपिलस्य जनित्री श्री कपिल नारायण भगवान की माता श्री, जो सबैका माता पिता सर्वविध बन्धु भइबक्सिन्छ, त्यस्ता भगवानले पनि यो संसारमा आएर आफू मातृवान पितृवान बनिबक्सिन्छ। त्यस्ता कुनै सौभाग्यशाली अपार पुण्य पुञ्जलाई त्यो सौभाग्य दिइबक्सिन्छ। कर्दम ऋषिलाई पितृपद सम्मानपूर्वक पितृपदको गौरव दिइबक्सियो। देवहूतिलाई मातृपदको गौरव दिइबक्सियो। त्यस्ता कपिल नारायण भगवान की जनित्री अर्थात जननी कपिल भगवान की माता श्रीले जो कर्दमस्य दयिता प्रजापति कर्दम की पत्नी भइबक्सिन्छ, त्यस्ती उहाँको त सा देवहूति, देव भनेको भगवानलाई, हुति भनेको बोलाइबक्सिनु भएकी ब्रह्मवादिनी, भगवानसँग बोल्ने, भगवानलाई बोलाइबक्सियो। भगवान पुत्र भएर आइबक्सियो अर्थात भगवानसँग बोलिबक्सियो। भगवानमा आत्माको समर्पण गरिबक्सियो। देवहूति, देव भनेको निरुपाधिक देव, एको देवो नारायणो द्वितीयो न द्वितीयोस्ति कश्चित्। शुद्धो देवो एको नारायणो न द्वितीयोस्ति कश्चित्। शुद्ध देवता एक भगवान नारायण भइबक्सिन्छ, अच्युत भइबक्सिन्छ, नित्य निर्दोष भइबक्सिन्छ। त्यस्ता भगवान नारायणलाई
बोलाई बक्षिणी भएकी अर्थात् त्यस्ता भगवान श्रीमन नारायण मा आत्मसमर्पण गरी बक्षिणी भएकी यस्ती देवहूतिले किल वास्तवमा एवं कपिलस्य वचः निशम्य भगवान कपिल नारायण भगवानको यस्तो पावन श्री वचनलाई सारा सन्देह निवर्तक तात्विक श्री वचनलाई श्रवण गरेर कपिलस्य वचः निशम्य सुनेर त्यही कपिलदेव भगवानका श्री वचनद्वारा विश्रस्त मोह पटला हटेको छ सारा मोहको पर्दा अज्ञानको आवरण जसको यस्ती भगवती देवहूतिले तत्व विषयांकित सिद्धि भूमिम सारा तत्व विषय का तात्विक ज्ञान का परम सिद्ध भएका त्यस्ता तम कपिल भगवानलाई अभिप्रणम्य प्रणाम गर्दै मनसा प्रणाम गरेर त्यही बसी बसी हात जोडेर भक्तिभावले नम्र भएर प्रणाम गरेर तुष्टाव श्रीवचनद्वारा पनि निवेदन गरी बक्स्यो स्तुति गरी बक्स्यो देवहूतिरुवाच अथाप्यजन्तः सलिले शयानम् भूतेन्द्रियार्थात्ममयं वपुस्ते गुणप्रवाहं सदशेषबीजं दध्यौ स्वयं यज्जठराब्जजातः। हे श्रीमन्नारायण, हे कपिलनारायण भगवान, अथ यज्जठराब्जजातः अजोपि अंतः सलिले शयानम भूतेन्द्रियार्थात्ममयं गुणप्रवाहं ते वपुः दध्यौ स्वयं दध्यौ। हे प्रभु, अब अथ भनेको ओहो के भनौं र, हजुर सबैका ध्येय भइबक्सिन्छ। प्रजापति चतुर्मुख ब्रह्माजी पनि जुन हजुरका उदरबाट प्रकट भइबक्सिएको, यज्जठराब्जजातः जुन हजुरको नाभिक कमलबाट उदरबाट हजुरको श्री उदरमा रहेको नाभि कमलबाट प्रकट भएका, हजुरको नाभि कमलबाट प्रकट भएका अजोपि ब्रह्माजीले पनि, स्वयं अजोपि स्वयं ब्रह्माजीले पनि अन्तः शरीरे गर्भजलमा शयानम शयन गरी बक्सिएका भूतेन्द्रियार्थात्ममयम पंचमहाभूत इन्द्रियहरू, शब्दादि विषयहरू, आत्माहरू पनि आत्ममयम, यिनीहरूले प्रचुर भएको अर्थात जसका पेटमा छ चित अचित समुदाय, त्यस्तो चिद अचित श्री विग्रह भइबक्सिएका गुण प्रवाहम, चित अचित पनि जसका शरीर छन्, र जसदेखि गुणको प्रवाह हुन्छ, आफूभित्र भएको प्रकृतिका सत्व आदि गुणहरू जसदेखि प्रवृत्त हुन्छन्, यस्ता सद अशेष बीजम चित अचित कार्य कारण सबैका मूल भइबक्सिएको सदशेष बीजम, अशेष सत
समस्त कार्य का कारण भई बक्सेगा, सबै कार्य का कारण भई बक्सेगा, भई बक्सिएको सबै कार्यको कारण भई बक्सेको हजुरको ते बपु हजुरको दिव्य मङ्गल विग्रहलाई स्वयं हजुरका नाभि कमलबाट प्रकट भएका पितामह ब्रह्माजीले पनि दध्यौ स्वान्त शुद्धिका लागि, सारा संशय निवृत्तिका लागि, सारा दुःखको सर्वथा समाप्तिको लागि अरू कुनै उपाय नभएको सबैका एकमात्र उपाय भइबक्सेका यस्ता हजुरको दिव्य मङ्गल विग्रहलाई स्वयं पितामह ब्रह्माजीले पनि दध्यौ ध्यान गरिबक्स्यो। ध्यानद्वारा हजुरको साक्षात्कार गरिबक्स्यो। त्यस्ता प्रजापति पितामह ब्रह्माजी का पनि ध्यानास्पद ध्यानैका विषय ध्यानद्वारा जो साक्षात्कार भइबक्स्यो त्यस्ता सैव विश्वस्य भवान् विधत्ते गुणप्रवाहेण विभक्तवीर्यः सर्गाद्यनिहो वितथा विसन्धि विसन्धिरात्मेश्वरो तर्क विसर्ग रात्मेश्वरो तर्क सहस्र शक्ति। हे भगवान, सैव गुणप्रवाहेण विभक्तवीर्यः सर्गादि अनिह अभि तथा विसंधि आत्मेश्वरो अतर्क्य सहस्र शक्ति ही भवान विश्वस्य सर्गादि विधत्ते। स एव उनै पितामह ब्रह्माजीले जुन भगवान के नाभि कमलबाट प्रकट भएका पितामह ब्रह्माजीले गुण प्रवाहेण सर्गोन्मुख सत्व रज आदि गुणहरूको उन्मेषद्वारा सृष्टि उन्मुख भएका गुणका प्रवाहद्वारा विभक्त वीर्यः प्रकट भएको छ, विभाजित भएको छ शक्ति, सृष्टिको लागि शक्ति जसको यस्ता ती पितामह ब्रह्माजीले पनि अर्थात ब्रह्मादिमा जुन भगवानद्वारा सृष्टिको लागि शक्ति आहित गरिएको छ त्यस्ता पितामह ब्रह्माजी अनिह केही गर्न नसक्ने निश्चेष्ट संकल्प बाहेक अरू केही गर्न नसक्ने, संकल्पदेखि इतर केही व्यापार गर्न नसक्ने भएका अनिह निश्चेष्ट अनि त्यस्तो भएर पनि भगवत कृपाद्वारा अभि तथा विसन्धि जो व्यर्थ छैन, जसको मनको चिन्तन अर्थात सत्य संकल्प यस्ता जसको संकल्पले जगत उदय विभव हुन्छ, लय हुन्छ, यस्तो आत्मेश्वर समस्त चेतनहरूका स्वामी भइबक्सेका अतर्क सहस्र शक्ति मनले तर्कना विचार गर्न नसक्ने भएको अनन्त शक्तिका स्वामी अचिन्त्य शक्तिले युक्त भइबक्सेका अनन्त शक्तिले युक्त भइबक्सेका यस्ता भगवान हजुरले विश्वस्य सर्गादि विधत्ते विश्वको सृष्टि आदि कार्य गरिबक्सिन्छ, जसले अनन्त कोटि ब्रह्माण्डको सृष्टि आदि कार्य गरिबक्सिन्छ। ब्रह्मादि देवताका अन्तर्यामी भएर यस्ता हजुर अर्थात जसका उदरमा सारा ब्रह्माण्ड छ त्यस्ता भगवान पनि दासीको उदरस्थ भएर पुत्र भएर आइबक्स्यो। सत्वम वृतो मे, त्यही भन्न चाहिबक्सिन्छ। सत्वम वृतो मे जठरेण नाथ कथम नु तस्योदर एतदासेत् विश्वं युगान्ते वटपत्र एकः शेते स्म माया
शिशुरंघ्रिपानः। हे प्रभु, नाथ युगान्ते तस्य उदरे एतत् विश्वम् आसीत्। माया शिशुः अंघ्रिपानः एकः बटपत्रे शेते स्म। सत्वं मे जठरेण कथं भृतो, सत्वं मे जठरेण कथं भृतः। अर्थात हे प्रभु, हे नाथ, हे स्वामिन, हे प्रभु, युगान्ते प्रलय को बेलामा, अर्थात स्वयं भगवानले त्यस्तो प्रलय रचना गरी बक्स्यो जो मार्कण्डेय ऋषिले एउटा बरको पातमा शयन गरी बक्सेको भगवानलाई देखि बक्स्यो। हे नाथ, युगान्ते प्रलयमा, अर्थात प्रलयमा एतत् तस्य भवतः उदरे आसीत्। एतद् विश्वम तस्य उदरे, तस्य भवतः, यस्ता हजुर, उनै, तस्य भनेको उनै हो, जगतको सृष्टि गर्ने वाला, जो अभितथा सन्धि सत्य संकल्प भई बक्सिन्छ, त्यस्ता हजुरको उदरमा युगान्ते प्रलयको समयमा एतद् विश्वम, सारा जगत जुन हजुरका उदरमा आसित थियो, जो हजुर माया शिशु कृपापूर्वक सानो बालक भइबक्सिएको थियो। कस्तो बालक? आफ्नै अंगुष्ठ, आफ्नै पाउको अंगुष्ठ ल्याएर पान गर्ने, आफ्नो अंगुष्ठलाई चुम्बन गर्ने, पिउने, चुस्ने, यस्ता हजुर एउटा मात्रै त्यति बेला बटपत्रे शेतेस्म, बरको पातमा शयन गरी बक्सेको थियो। करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम बटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम शिरसा नमामि भनेर प्रार्थना गरिएको, अनुसन्धान गरी बक्सिँदैछ। त्यति बेला हजुर त्यो एउटा बरको पातमा हजुर रहिबक्स्यो, अर्थात उहाँले आफै शंका गरेर शंकाको निराकरण पनि फेरि आफै गरिबक्सिन्छ। एउटा सानो बरको पातमा, किसलयमा, लाल लाल कोमल बरको सानो पातमा 32 लाख योजन आफ्नो जो शेष शैया हो, तिनलाई पनि त्यही खुम्च्याएर फोल्डिङ गरेर भन्छन् आजकल गरे, त्यसैमा आफ्ना रसैयाहरू, भण्डारीहरू, स्वयं आफ्नी गृहिणी भगवती लक्ष्मी, अनेक आफ्ना अनुचरहरू, पार्षदहरू, सबैलाई त्यही भित्र राखेर हजुर त्यहाँ त्यो एउटा सानो बरको पातमा अटी बक्सियो भने त दासीको उदर त त्यो बरको पातभन्दा सानो छैन। त्यसैले हजुर वास्तवमा कर्तुम अकर्तुम सर्वथा समर्थ भई बक्सिन्छ। यस्ता हे नारायण, कसरी मेरा पेटमा आइबक्स्यो भनेर शंका गर्दै फेरि आफै शंकाको समाधान गरी बक्सिन्छ कि एउटै बटको पातमा शेतेस्मा हजुर शयन गरी बक्सियो। सत्वम वृतो मे जठरेण, यस्ता हजुर मे जठरेण कथम भृत, कसरी धारण गरियो, अर्थात शंका गरेर फेरि शंकाको निराकरण पनि
सानो बरको पातमा अटाउने हजुर हजुर आफ्नै मायाद्वारा दासीको यो उदरमा रहिबक्सियो। यो दासीको परम सौभाग्य हो। त्वं देहतन्त्र प्रशमाय पाप्मनां निदेश भाजां च विभो विभूतये यथावतारास्तव सुकरादय तथायमप्यात्मपथोपलब्धये। विभो पाप्मनां प्रशमाय निदेश भाजां च विभूतये। हे विभो पाप्मनां प्रशमाय निदेश भाजां च विभूतये त्वं देहतन्त्रः त्वं देहतन्त्रः अस्सी ल्याउनु पर्यो। त्वं देहतन्त्र यथा शुकरादयः अवतारा आत्मपथोपलब्धये तथा अयम अपि तथा आत्मोपलब्धये। हे प्रभु, हजुरको सबै अवतारको मुख्य कार्य के को लागि हो त? हजुरको अवतार के को लागि हुन्छ? हजुरको अवतार आत्मतत्वको ज्ञान दिनको लागि। दुर्वगमात्मतत्व निगमाय तवात्त तनोः वेद पुरुषले नै भनिरहेको छ। दुर्वगम जान्न नसक्ने भएको आत्मतत्वको ज्ञान दिनको लागि हजुरले अवतार लिइबक्सिन्छ। त्यस्ता हजुरको अवतारमा दुर्वगमात्मतत्व निगमाय तवात्त तनोश्चरित महामृताब्धि परिवर्त परिश्रमण न परिरसन्ति केचिदपवर्गमपीश्वरते चरण सरोज हंस कुल संग विशिष्ट गृहा। भगवान, हे भगवान, हजुरको अवतार जान्नै नसकिने आत्मतत्वको सरल प्रक्रियाले ज्ञान दिनको लागि, उपदेश दिनको लागि हजुरको अवतार हो भने हजुरको अवतार परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्। विभो, हे भगवान, हजुरको अवतार पापमनां प्रशमाय पापीहरूको, दुष्टहरूको, देव वेद ब्राह्मण गाई धर्म यिनीहरूको विरोधी भएका दुष्टहरूलाई समन गर्नको लागि, विनाश गर्नको लागि, तिनीहरूलाई दण्डित गर्नको लागि र निदेश भाजां च विभूतये आज्ञाकारीहरूको रक्षाको लागि, आज्ञाकारीहरूलाई वैभव सम्पन्न गराउनको लागि त्वं देहतन्त्र, हजुरले आफ्नो शरीरलाई, हजुरले अवतार लिइबक्सेको, हजुरले दिव्य विग्रहलाई प्रकट गरिबक्सिन्छ। त्यस हुनाले यो श्री विग्रह पनि, यो अवतार पनि, यो कपिल नारायण रूपको अवतार पनि यथा शुकरादय अवतारा, यथा शुकरादय अवतारा जसरी हजुरका यज्ञ बारह आदि गरेका मत्स्य कुर्म वराह मानव हरि श्री वामनो भार्गव श्रीरामो बलदेव देवकी सुतौ कल्किर दशैते क्रमात् यी दशावतारहरू, अरूहरू पनि जो 24 अवतारहरू, अरू अवतार जस्तै यो हजुरको जो अवतार हो, यो कपिल अवतार पनि आत्मपथोपलब्धये, यो अवतार पनि आत्मस्वरूप ज्ञान गराउनको लागि, आत्मा कस्तो छ, परमात्मा कस्तो छ, चित के हो, अचित के हो, ईश्वर के हो, यो ज्ञान गराउनको लागि हजुरको अवतार हो प्रभु। यही नै दासीले सम्झन्छु। यसैको लागि हो प्रभु, हजुर कस्ता भइबक्सिन्छ। यन्नाम ध्येय श्रवणानुकीर्तनात् यत् प्रौहणाद् यत् स्मरणादपि क्वचित्
स्वादोऽपि सद्यः सवनाय कल्पते कुतः पुनस्ते भगवन्नुदर्शनात्। कस्तो पवित्र भावना। यही हो सारा शास्त्र को निचोड़। भगवत दर्शन कृतार्थ भए कि भगवती माता कपिल के अरे देवहूति आमाले आफूलाई कृतकृत्य सम्झँदै भनिबक्सिन्छ कि प्रभो क्वचित यन्नामधेय श्रवणानुकीर्तनात् यत् प्रौहणात् यत् स्मरणादपि स्वादोपि सद्यः सवनाय कल्पते। ते दर्शनात् भगवान ते दर्शनात् कुतः पुनः। हे भगवान क्वचित कहीं पनि यत जुन हजुरको नामधेय हजुरको श्री नामलाई श्रवण सुन्नाले अनुकीर्तनात् सुने अनुसार फेरि आफूले सुनेको त्यसैलाई कीर्तन गर्नाले अथवा श्रवण र कीर्तन गर्नाले अनि यत प्रौहणात् जुन हजुरको श्री चरणमा प्रौह भनेको भाव विभोर भएर प्रणाम गर्नाले अभिवादन गर्नाले स्मरणादपि स्मरणले पनि हजुरको नामको सम्झनाले पनि जसको नामलाई कीर्तन गर्नाले जसको नाम सुन्नाले जसको नामको अनुकीर्तन गर्नाले अनि जसको श्री चरणमा भक्तिपूर्ण प्रौहणात् भनेको भक्तिपूर्वक नमस्कार गर्नाले नमो प्रौहत्वे शब्दे छ। प्रौहणात् भनेको नमनात् प्रणाम गर्नाले अभिवादन गर्नाले यत जुन हजुरको स्मरणादपि त्यो केही गर्न नसके पनि प्रेमले सम्झे मात्र पनि स्वाद अपि अर्थात चाण्डाल सम अत्यति स्वाद कुकुरलाई खाने त्यस्तो नीच पनि स्वपच पनि सद्य तत्काल नै अत्यन्त शीघ्र सवनाय कल्पते अर्थात अत्यन्त पवित्र हुन्छ। ठुलो यज्ञ गर्ने यजमान जस्तै पवित्र यज्ञमा विधिपूर्वक दीक्षित भएको त्रैवर्णिक यजमान जस्तै सवनाय भनेको अत्यन्त पवित्र हुन्छ आदरणीय हुन्छ भने त्यस्ता हजुरको स्मरण गर्नाले जसको नाम कीर्तन गर्नाले त्यस्तो पनि पवित्र हुन्छ भने त्यस्ता हजुरको हे भगवान ते दर्शनात् हजुरको दर्शनले दासी पनि सद्य कृतार्थ भएकी छु भने यसमा के भन्नु छ र कुतः किमुत भई वक्तव्यम। दासी कैमितिक न्यायले झन् कति पवित्र भई त दासीलाई हजुरको कत्रो महान अनुग्रह हो। यो हजुरको महान अनुग्रहको दासी पात्र बने त्यसो हुनाले दासी कृतार्थ भए यसमा केही कमी छैन। यस विषयमा के भन्न सकिन्छ त। त्यसो हुनाले साँच्चै नै अहो बत स्वपचोतो गरियान् यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुबु सस्नुरार्या ब्रह्मानुचुर नाम गृह्णन्ति एते। हरे हरे। वास्तवमा देहावसानका बेलामा भगवानको श्रीमन नारायण नाम उच्चारण
सबैलाई हुन सक्दैन। यो सबै तपस्याको फल हो। हे भगवान, तुभ्यम नाम यज्जिह्वाग्रे वर्तते, अहो बत अतः स्वपचो अपि स गरियान्। बत अहो अतः यज्जिह्वाग्रे ते यज्जिह्वाग्रे तुभ्यम नाम वर्तते, तुभ्यम भनेको तव। बत आश्चर्य, अहो अतएव स्वपचो गरियान्। स्वपचो तो स्वपच भन्दा पनि अतएव स्वपचो तो गरियान्, स्वपचः अपि गरियान्। स्वपचोऽपि गरियान्, स्वपचोऽपि अतः गरियान्। अहो बत ये ते नाम गृह्णन्ति ते एव आर्याः, ये ते नाम गृह्णन्ति ते आर्याः, ते तपः स्तेपु, ते जुहुबु, ते सस्नु, ते ब्रह्म अनुचुः, ब्रह्म अनुचुः। हे भगवान, तुभ्यम नाम, हजुरको नाम जसका जिह्वाको अग्रभागमा छ, जसका जिह्वाको अग्रभागमा हजुरको नाम हुन्छ भने यसको अर्थ के हो? त्यो स्वपचो अपि अतः गरियान्। त्यो चाण्डाल भए पनि हजुरको श्रीनाम उच्चारण गरेका प्रभावले गरियान्, त्यो श्रेष्ठ हो। अहो बतायो, बडा आश्चर्यको कुरा हो। हजुरको श्रीनामको महात्म्य अपार छ। नाम्नोरि यावती शक्तिर पाप निर्हरणे हरे, तावत कर्तुम समर्थो न पातकीम पातकी जन इत्यादि वचन भएको हुनाले यो भगवानको नामको यस्तो महत्व हो कि जसका जिह्वाका अग्रभागमा भगवान हजुर, हे भगवान, हजुरको पवित्र नाम श्रीमन्नारायण, श्रीमन्नारायण, कमलनयन, वासुदेव, विष्णु, धरणीधर, अच्युत इत्यादि पवित्र नाम रहन्छन् भने त्यो वास्तवमा चाण्डाल पनि गरियान्, श्रेष्ठ हो, उत्तम हो। यो बडा आश्चर्यको कुरा हो। किन भन्दा ये ते जो तीन व्यक्तिहरू, जो ती व्यक्तिहरू, ये जो व्यक्तिहरूले ते नाम गृह्णन्ति, हजुरको श्रीनामलाई उच्चारण गर्नुहुन्छ, अन्तिम समयमा उच्चारण हुन्छ भने ते आर्याः, ती श्रेष्ठ हुन्। अनि तिनीहरूले नै तपस्या, ते एव तपस्तेपु, तिनीहरूले तपस्या सबै गरे। जुहुबु, तिनीहरूले सबै प्रकारको हवन पनि गरे। ते एव सस्नु, तिनीहरूले सबै तीर्थमा स्नान पनि गरे। अनि ते एव, तिनीहरूले नै ब्रह्म अनुचु, तिनीहरूले वेदको पनि पूरा अध्ययन गरे, पढे पढाए। अनि अर्थात कुनै त्यस्तो प्रबल प्रतिबन्धले चाण्डाल योनि, स्वपच योनिमा गए पनि तिनीहरूले हजुरको नाम स्मरण गरेका प्रभावले यो जानिन्छ कि जन्मान्तरमा यिनीहरूले खूब हजुरको नाम जपेका हुन्, खूब तपस्या गरेका हुन्। किनभने बहुनाम जन्मनामन्ते कृष्ण भक्ति प्रजायते, धेरै जन्मका सुकृतवशले भगवान कृष्णमा भक्ति हुन्छ भन्ने हुनाले यहाँ आज यो अर्थ बुझ्न पर्छ कि
ये तपस्तेपु, हे भगवान, ये जो व्यक्तिले पूर्व जन्म में धेरै तपस्या गरे, ते पूछन् त, ये पूर्व जन्मनि झुबु, ये पूर्व जन्मनि जन्मनि सस्नु, सबै तीर्थमा स्नान गरे, ये ब्रह्म अनुचु, जसले पूर्व जन्म में खुद वेद खुबै वेद पढे पढाए हो, तिनीहरूले ते एव, तिनीहरूले नै त्यो अनन्त पुण्यका प्रभावले अहिले मुखमा हजुरको नाम उच्चारण गर्ने सौभाग्य पाए, चाण्डालै भए पनि, जुन योनिमा भए पनि। यो अनुसन्धेय विषय। जन्म जन्मान्तरमा जसले बस खुबै पुण्य गरे, ती जो आर्यहरूले, श्रेष्ठहरूले, ये आर्याः पूर्व जन्मनि तपस्तेपु, ये आर्याः पूर्व जन्मनि जुहुबु, बड़ा बड़ा यज्ञ गरे, हवन गरे, अग्निहोत्र गरे। ये आर्याः पूर्व जन्मनि सर्वतीर्थानि सस्नु, सबै तीर्थमा स्नान गरे। ये आर्या पूर्व जन्मनि ब्रह्म अनुचु, जुन आर्यहरूले, श्रेष्ठ व्यक्तिहरूले, पुण्यात्माहरूले वेदको खुब अध्ययन अध्यापन गरे, ते एव, तिनीहरूले नै हजुरको नाम गृह्णन्ति, हजुरको नाम ग्रहण गर्न पाउँछन्। नभए त त्यो त मरे पनि भन्दिन भन्ने पनि यहाँ हुन्छन्। श्रीमन्नारायण श्रीमन्नारायण भन्दा त्यो त मरे पनि भन्दिन भन्थ्यो अरे एउटा अधमले। अनि भन्छ श्रीमन्नारायण कि तेरो चिरुवा दाउराले तेरो हात खुट्टा भाँच्दिम भन्दा, अनि सबैले ठटाउन खोजे दाजुभाइहरूले। एउटा मूर्ख थियो, अपवाद, त्यसले भगवान भन्दैन थियो, तेरो खुट्टा भाँचिदिन्छु भन्दा श्रीमन्नारायण श्रीमन्नारायण मरे पनि भन्दिन भन्थ्यो। त्यसरी भने पनि त्यसले त कल्याण गर्छ भने, वास्तवमा जसका मुखमा भगवानको पवित्र नाम प्रेम पूर्वक उच्चारण हुन्छ भने हो, तिनीहरू वास्तवमा पूर्व जन्ममा सबै तीर्थ स्नान, सबै सुकृतहरू गरिसकेका हुन्। त्यस्ता व्यक्ति कुनै प्रबल प्रतिबन्धवश चाण्डाल भए पनि भगवानको नाम ग्रहण गर्छन् भने बस। त्यही हुनाले भक्त प्रहलादले के अरे हजुरको भक्तिले सुन्ने भएका ब्राह्मण भन्दा चाण्डाल श्रेष्ठ, हजुरको भक्तिले युक्त भएका चाण्डाल श्रेष्ठ पनि घोषिन्छ। भगवानको भक्तिको त्यस्तो महत्त्व छ। तम त्वामहं ब्रह्म परम पुमांसं प्रत्यक्ष स्रोतस्यात्मनि संविभाव्यं स्वतेजसा ध्वस्त गुण प्रवाहं वन्दे विष्णुं कपिलं वेदगर्भम्। यस्तो राम्रो संस्तुति त कुन आमाले गरी होलिन् र? गर्दा गर्नु भएको छ, तर यहाँ पनि बडा गजब छ। यस कौशल्य आमाले पनि छोरैदेखि बक्स्यो, गुण त खुब गाई बक्स्यो। मेरो छोरो यस्तो छ, दद्यान्न प्रतिगृह्णीयात् सत्यम ब्रूयान्न चान्द्रितम। जो धर्म, त्यस्तो धर्मको मूर्ति मेरा छोरा कि जसलाई देखेर धर्म पनि निवृत्त प्रतिनिवृत्त हुन्छन्। साक्षात मूर्तिमान धर्मका सामने हाम्रो के काम भनेर कुनामा लाग्छन्। त्यस्तो मेरो छोरो भनेर भगवानको पुत्र भावले गुण खुब अनुसन्धान गरी बक्स्यो भगवती कौशल्याले। तर यस प्रकार स्तुति गर्न भ्याइ बक्सेन पुत्र बुद्धिले। देवकी आमाले थोरै एकछिन त स्तुति गरी बक्स्यो, तर यो प्रेम वन्दे विष्णुम कपिलम वेदगर्भम, यस्तो अद्भुत भावद्वारा भगवानको वन्दना गरी बक्सिन्छ। तम
प्रत्यक्ष स्रोतसी संविभाव्यम, प्रत्यक्ष स्रोतसी आत्मनि संविभाव्यम ब्रह्म स्वतेजसा ध्वस्त गुण प्रवाहम तम परम पुमांसम वेदगर्भम कपिलम विष्णुम वंदे। तम प्रत्यक्ष स्रोतसी आत्मनि संविभाव्यम, अर्थात प्रत्यक्ष स्रोतः, प्रत्यक्ष स्रोतसी अर्थात आफै आफूमा प्रकाशमान हुने भएको जो प्रत्यक्ष हो, पराक होइन, आफूमा आफै प्रकाशमान हुने, आफूलाई आफैले देख्ने त्यस्तो आत्मनि जीवात्माका प्रति जीवात्माले संविभाव्यम अन्तरात्म रूपले चिन्तनीय जो ब्रह्म, जो बृहत्वादि गुणले युक्त भई बक्सिन्छ, जसले जो हजुरले स्वतेजसा ध्वस्त गुण प्रवाहम आफ्नो दिव्य प्रभावद्वारा महिमाद्वारा ध्वस्त गुण प्रवाहम निरस्त गरी बक्सेको छ। सत्वादि गुणहरूका प्रवाहलाई, सत्वादि गुणको प्रवाह संसार चक्रलाई जसले आफ्नो दिव्य महिमाले भगवत भक्तको संसारको चक्रलाई नाश गरी बक्सिने भएका त्यस्ता तम नित्य निरस्त गराई बक्सिन्छ संसारलाई, जसले संसार जन्म जरा मरण परम्परालाई जसले सबै जीवात्माका अन्तर्यामी भएर बसेर पनि ती जीवगत दोषले रहित भई बक्सिएका, नित्य सङ्कुचित ज्ञानवान भई बक्सिएका, स्वप्रकाशले सबै अज्ञानलाई दूर गरी बक्सिने भएका परम पुमांसम, परम पुरुषोत्तम, जो भन्दा पर कोही छैन, परात्पर पुरुषोत्तम, जो वेदगर्भम, वेदहरू जसका गर्भमा छन्, जो वास्तवमा वेदमय भई बक्सिन्छ, त्यस्ता तम त्वाम, यस्ता हजुर कपिलम, कपिल नारायण भगवानलाई कपिल नामले जान्ने भएका यस्ता विष्णु, साक्षात विष्णु जो भगवान भई बक्सिन्छ सर्वव्यापक, यस्ता हजुरलाई दासीले वन्दे, नमस्कार गर्दछे। यस प्रकारले भगवती देवहूतिले भगवानलाई प्रार्थना गरी बक्सियो, पाठ पनि बुझाइ बक्सियो। भगवानले सोधी भनी बक्सिएको थियो नि, आमा यो कसैलाई नभन्नु, अनि केही शङ्का भए, अब संसार यस्तै हो भनेर भनेपछि उहाँले पाठ बुझाइ बक्सियो। भगवान पनि बडा प्रसन्न भई बक्सियो। अगाडि मैत्रेयजीले संवाद बढाइ बक्सिन्छ। मैत्रेय उवाच ईडितो भगवान एवं कपिलाख्यः परः पुमान् वाचा विक्लवयत्याह मातरम मातृवत्सलः। मातृवत्सल भगवानलाई पनि आमाको यो वचन आर्त पुकार एकदम सामने आँखाबाट बरबर बरबर अश्रु प्रवाहित भएका छन्। भगवानलाई देखेर पनि जति देख्यो देखेर पनि तृप्ति भएको छैन, अपर्याप्त अमृत। त्यस्ता भगवानको सामने हात जोडेर प्रार्थना गरी बक्स्यो, सुन्दर भगवानलाई पाठ सुनाइ बक्स्यो। यो देखेर भगवान पनि मातृ स्नेहले परिप्लुत भएर भगवान पनि मानो गहभरी आँसु ल्याएर भनी बोली बक्सिन्छ। कपिलाख्यः परः पुमान् भगवान एवं ईडितः मातृवत्सलः विक्लवया वाचा मातरम इति आह। कपिलाख्य परः पुमान्, कपिल नामले प्रसिद्ध भइबक्सेका जो परः पुमान् परात्पर पुरुषोत्तम श्रीहपति श्रीमन्नारायण भगवान
भगवान षडैश्वर्य सम्पन्न यस्ता भगवानले एवं ईडितः आमाद्वारा यस प्रकारले वन्दना गरिएका, स्तुति गरिएका, प्रार्थना गरिएका जो भगवान कपिल देव भइबक्सिन्छ मातृवत्सलः, मातृभक्त, पितृभक्त, मातामा वात्सल्य भाव भएका उहाँले पनि विक्लवया, आँखाबाट आँसु आए, कण्ठ गदगद भयो गदगद वाणीद्वारा, विक्लवया वाचा गदगद वाणीद्वारा इति मातरम प्रत्याह, अगाडि यस प्रकारले आमालाई भनिबक्सियो भनेर मैत्रेयजी पनि यो संवादलाई अनुसन्धान गर्दै तदाकार भएर त्यो प्रत्यक्षतापन्न त्यो घटनालाई अनुसन्धान गरिबक्सिन्छ। साक्षात कपिलदेव भगवानले आमालाई सुनाएको देखिबक्सिन्छ त्यो ज्ञानद्वारा ऋषिहरूले। धेरै पहिलेको घटना पनि प्रत्यक्ष हुन्छ। भगवानका लीला सत्य हुन्, भगवान सदा सर्वदा सत्य भइबक्सिन्छ। त्यस्ता भगवानको त्यो साक्षात भगवती माता देवहूतिले सोधेको, माता देवहूतिको आकृति विशेष, भगवानको दिव्य मंगल विग्रह विशेष त्यो पनि देखेर मैत्रेयजी पनि हृदय हृदय अगाडिको संवाद भनिबक्सिन्छ। अब कपिल भगवानले यसो भनिबक्स्यो हे विदुरजी भनेर कपिल भगवानले आमालाई सुनाएको कुरा सुनाइबक्सिन्छ। कपिल उवाच मार्गेणानेन मातस्ते सुसेव्यो नोदितेन मे आस्थितेन परां काष्ठाम् अचिराद अवरोत्स्यसि। कपिल भगवानले आमालाई सुनाइबक्सिन्छ मातः मे उदितेन ते सुसेव्येन आस्थितेन मार्गेण अनेन मार्गेण अचिरात परां काष्ठाम् अवरोत्स्यसि। मातः हे मेरी आमा, मे उदितेन मैले हजुरलाई सुनाएको, मैले बताएको, ते सुसेव्येन हजुरले सजिलै गर्न सक्ने भएको, आस्थितेन अनुष्ठान गरिएको, विश्वासपूर्वक अनुष्ठान गरिएको, मार्गेण अनेन अनेन मार्गेण यस मार्गद्वारा हजुरले अचिरात परां काष्ठाम् अवरोत्स्यसि। अचिरात अविलम्ब देह त्याग्दा बित्तिकै देहान्तमा अविलम्ब परां काष्ठाम्, सा काष्ठा सा परागति, अन्तिम आश्रय, नित्य आश्रय, परम आनन्दास्पद त्यो भगवत तत्त्वलाई हजुरले अवरोत्स्यसि प्राप्त गरिबक्सिन्छ। माताश्री हे आमा, यो ज्ञानलाई हजुरले श्रद्धा गरिबक्सिन्छ। त्यो श्रद्धा गरिबक्सिन्छ भनेर भन्ने हो, यसले हजुरले श्रद्धा गरिबक्सेकै छ। श्रद्धत्स्वैतन् मतं मह्यं जुष्टं यद् ब्रह्मवादिभिः येन मामभवं याया मृत्युमृच्छन्त्य तद्विदः। एतत् मह्यं मतं श्रद्धत्स्व यत् ब्रह्मवादिभिः जुष्टं, एतत् मह्यं मतं श्रद्धत्स्व। येन अभवं मां यायाः अतद्विदः मृत्युं ऋच्छन्ति। हे आमा, एतत् यो मैले हजुरलाई निवेदन गरेको मह्यम मतम भनेको मैले, मेरो मत, मह्यम मतम भनेको मेरो मत, मलाई मन पर्ने, मेरो अभिमत मत,
एतत् मतम में भगवानले कृष्ण भगवानले भनिरहेको हुन्छ यो मेरो मत हो शास्त्रमा होस् कि नहोस् मेरो मत हो शास्त्रभन्दा नि माथिको मेरो मत भन्नेमा यो एतत् मह्यम मतम यो मेरो मत हो अर्थात अकाट्य वचन हो मेरो वचन यस ज्ञानलाई यो मेरो मतलाई हजुरले श्रद्धा गरिबक्सियोस् यत यो मत हजुरले मात्र श्रद्धा गर्नु भने होइन अरूले पनि त्यस्तो अनुष्ठान गरेका हुन् यत जुन मतलाई ब्रह्मवादी भी ब्रह्मज्ञानी ब्रह्म उपदेश गर्नेवाला महात्माहरूले पनि जुष्टम प्रेमपूर्वक स्वीकार गरिएको हो अनुसन्धान गरिएको हो सेवा गरिएको हो यो कस्तो मत हो त येन जुन मतद्वारा अभवम माम याया जुन मतको अनुष्ठान गर्नाले श्रद्धा गर्नाले हजुर पनि अभवम भनेको संसारलाई नाश गर्ने भएको संसारको बन्धनलाई नाश गर्ने भएको माम मलाई याया प्राप्त गरिबक्सिनेछ जुन मतलाई जुन ज्ञानलाई श्रद्धा गर्नाले हजुरले पनि अभवम भनेको संसारको निवृत्ति गराउने भएको मोक्ष दिने भएको माम मलाई याया प्राप्स्यसि प्राप्त गरिबक्सिनेछ जुन ज्ञानमा श्रद्धा नगर्नाले अतद्विदः मेरो मतलाई नजान्ने भएका मेरो मतमा श्रद्धा नगर्ने भएका व्यक्तिहरू मृत्युम रिच्छन्ति मृत्युलाई प्राप्त गर्दछन् यही ज्ञानमा विश्वास नगर्नाले बार बार जन्म मरण परम्परामा घुमिराख्दछन् अज्ञानीहरू भने यो मतमा विश्वास गर्ने व्यक्ति अभवम माम प्राप्नुवन्ति त मोक्ष दिने भएको संसार बन्धनलाई दूर गर्ने भएको मलाई प्राप्त गर्दछन् त्यसैले यस्तो ज्ञानमा हजुरले श्रद्धा गरिबक्सियोस् यो मेरो मतमा विश्वास गरिबक्सियोस् विश्वास गरिबक्सिएकै छ भगवानले त्यसलाई दृढताको लागि अरूले पछिका भावी अरू ज्ञान खोजी गर्ने व्यक्तिले पनि यो ज्ञानलाई अनुसन्धान गरेर कल्याण होस् भनेर भगवानले आमालाई त्यो निवेदन गरिबक्सिन्छ मैत्रेय उवाच इति प्रदर्श्य भगवान् सतीं ताम् आत्मनो गतिं स्वमात्रा ब्रह्मवादिन्या कपिलो नुमतो ययौ इति ताम् आत्मनो गतिं प्रदर्श्य इति ताम् सतीं आत्मनो गतिं प्रदर्श्य स्वमात्रा ब्रह्मवादिन्या अनुमतः भगवान् कपिलः ययौ इति इस प्रकारले ताम इति सतीं ताम सतीं इस प्रकारले उनी परम साध्वी श्रेष्ठ परम ज्ञानी परम विदुषी आफ्नी माता श्री देवहूतिलाई आत्मनः गतिम प्रदर्श्य आत्मन भनेको आफू भगवान परम प्राप्य नारायणलाई प्राप्त गर्ने गतिम भनेको उपायलाई प्राप्त गर्ने मार्गलाई प्रदर्श्य आमालाई उपदेश गरेर ब्रह्मवादिन्या स्वमात्रा ब्रह्म भगवानसँग बोल्ने भएकी ब्रह्मवादिनी अर्थात ब्रह्मवादिनी भनेको ब्रह्म तत्व सम्बन्धी मात्र चर्चा गर्ने भगवत सम्बन्धी मात्र चर्चा गर्ने त्यस्ती अर्थात ब्रह्मवादिनी भनेको ब्रह्म तत्व ज्ञान ब्रह्मवादिन्या भनेको ब्रह्म तत्व जान्ने भएकी स्वमात्रा आफ्नी आमाले अनुमत आज्ञा प्राप्त गरिबक्सेका
भगवान कपिलः श्री कपिलदेव भगवान त्यस बिन्दु सरोवरबाट त्यो सरस्वती नदीको परिसरबाट त्यो पावन आश्रमबाट संसारको गतिलाई देखाउँदै अरूलाई पनि अनुकरण गर्न पर्दछ, सबैको कल्याण गर्नको लागि ज्ञान वितरण गर्न पर्दछ भन्ने देखाउनको लागि आमाको न्यानो काखलाई छोडेर स्नेहका जालमा बस्नु हुँदैन भन्ने देखाउनको लागि श्री कपिलनारायण भगवान त्यहाँबाट गंगा सागरतर्फ प्रस्थान गरिबक्सियो। साचापि तनयोक्तेन योगादेशेन योगयुक् तस्मिन्नाश्रम आपीडे सरस्वत्या समाहितः। कस्तो भगवानको वियोगको बेलामा माता देवहूतिको धैर्यको सीमा, सर्वस्व भगवान आफ्ना आँखाबाट ओझल भइबक्सिन्छ। कस्तो उहाँलाई दुःख पर्यो होला, तर त्यस अवस्थामा पनि भगवानको चिन्तन हृदयमा विराजमान भइबक्सेका विश्वम्भर विष्णु विश्वलाई व्याप्त गरिबक्सिनु भएका त्यस्ता भगवानलाई चिन्तन गर्दै गर्दै मूर्तिमान धर्म सुन्दर कपिल भगवान भर्खरको किशोर भगवान त्यहाँबाट जाँदै हुनुहुन्छ। कसरी आँखाले माने होला नि त। साचापि ती भगवती देवहूति पनि तनयोक्तेन भगवान कपिल नारायणले उपदेश गरिबक्सिएको योगादेशेन योगको अनुशासनले युक्त भइबक्सिएको योगादेशेन योग भगवत भक्तिले युक्त भएकी सती भगवती देवहूति सरस्वत्या आपीडे सरस्वती नदीको अलंकार स्वरूप भएको मुकुट मणि भएको त्यस बिन्दु सरोवर त्यस आश्रममा तस्मिन आश्रमे आफ्नो आश्रममा समाहिता एकाग्रचित्त भइबक्सियो। बाहिर देख्न सकिबक्सेन। भगवान त्यहाँ गएपछि आँखा बन्द गरेर भित्र हेरिबक्सियो। अवीक्षण बगाह कपिशान जटिलान कुटिलालकान आत्मानं चोग्र तपसा बिभ्रति चीर्णं कृशम। अवीक्षण बगाह कपिशान कुटिलालकान जटिलान जटिलान कुटिलालकान उग्र तपसा कृशम शीरिणम आत्मानं बिभ्रति अर्थात आफ्ना आश्रममा कसरी रहिबक्स्यो त। अवीक्षण भगाह कपिशान निरन्तर त्रिकाल स्नान गरेर नित्य त्रिकाल स्नानले कैला कैला भएका जटिलान जटा परेका कोरी बाटी छैन कुटिलालकान घुरिएका केशहरूलाई उग्र तपस्या ती केशलाई धारण गर्नुभएको छ। उग्र तपस्या कठोर तपस्याद्वारा कृशम दुब्लो चीर्णम अर्थात चीर वस्त्र भलकल वस्त्र धारण गरिबक्सेकी त्यस्तो त्यस्तो धारण गरेर कृशम आत्मानं बिभ्रति दुब्लाएको शरीरलाई धारण गर्दै आमा त्यही आश्रममा देह त्यागको अवसरलाई प्रतीक्षा गर्दै त्यही रहिबक्स्यो र संसारका सबै वैभवदेखि विरक्त भइबक्स्यो। प्रजापतेः कर्तमस्य
तपो योग विजृंभितम स्वगारहस्त्यम अनुपम्यम प्रार्थ्यम वैमानिकैरपि। प्रजापतेः कर्दमस्य तपोयोग विजृंभितम अनुपम्यम वैमानिकैरपि प्रार्थ्यम स्वगारहस्त्यम यी सबैलाई हित्वा 20औं अध्यायमा आउँछ। हित्वा के अरे 20औं श्लोकमा प्रजापति कर्दम ऋषिले तपोयोगद्वारा जोडिएको जो अनौपम्यम फलानु जस्तो भनेर उपमा दिन नसकिने त्यस्तो अद्भुत ऐश्वर्य वैभव जो वैमानिकै अपि प्रार्थ्यम विमानमा हिँड्ने भएका देवताहरूले पनि प्रार्थनीय स्पृहणीय अत्यन्त हुरुक्क हुने भएको अभिलाषास्पद त्यस्तो अत्यन्त अद्भुत स्वगारहस्त्यम आफ्नो गृहस्थको त्यो वैभवलाई पनि हित्वा मनले त्यागी बसिन्छ। कस्ता थिए त ती पयःफेन निभाशय्या दान्तारुक्म परिच्छदाः आसनानि च हैमानि सुस्पर्शास्तरणानि च सबै हित्वा। 20औं श्लोकको हित्वा तदीप्सितमम् अप्याखण्डलयोषितां किञ्चित् चकार वदनं पुत्र विश्लेषणातुरा। यी सबैलाई त्याग गरेर भगवानको वियोगलाई सहन नसकेर अत्यन्त खिन्न भइबक्स्यो। आकृतिमा विकार आउँछ। पुत्र वियोगले अत्यन्त व्यथित अनुहार बनाइबक्स्यो। त्यो अब यता यो शेष भोलि निवेदन गरौँला। आज यही नै राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। गंगा सागरमा कपिल अवतार भगवान वहाँ गंगा सागरमा पुगिबक्सिन्छ। माता स्त्रीले त्यही ध्यान गर्दै उहाँको शरीर दिव्य सिद्ध क्षेत्र श्री विग्रह दिव्य नदी बन्दछ। सो निवेदन भोलि